काम गर्नु पर्छ म चाहिँ अहिले पहाडमा छु ओहे नमस्ते वेलकम ब्याक टु माई अनदर एपिसोड इट्स मी बेगम एमजीआर ब्लग आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ न्यु डे न्यु ब्लग गाइज राइट चाहिँ एकदम ठिकठाक छ भनौँ आज म चाहिँ गाउँतिरको भाइसमै छु गाउँमै छु भनौँ है सो म चाहिँ अहिले भर्खरै चाहिँ खेत खनेर आएको फाइनली भन्नुपर्दा म चाहिँ त्यहाँ साग रोप्न गएको थियो भाइ इज माई ब्रदर यो चाहिँ मेरो भाइ हो यो मुला फुच्चे काम छैन मुलाले ब्याग पनि कसरी बोकिरहेको छ यो मुलाले मैले बिहा हिरो जस्तो हिँड्नु पऱ्यो नि त हिरोको भाइ उसमा आ अनि त्यसले चाहिँ पछिदेखि ऊ बोकेर आइरहेको के सागहरू के छ त्यो पनि झोलामा बोकेर आइरहेको थिएँ मैले त्यस्तै बोकाएको थिएँ म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु अनि अलराइट एकदम ठिकठाक छ भनौँ साले यो मिलने त आइज कि त कस्तो भइरहेको छ दाइले यस्तै बोकाउँदा योले जिँदैरहेछ कि नै हिन् सो अलराइट है अनि ठिकठाक छ भनौँ अति बवाल के ठाउँहरू चाहिँ आमा कस्तो पानी पऱ्यो कि अति पानी पऱ्यो है अनि सो जाँदैछ मैले मस्तले सो अब चाहिँ हेरौँ कस्तो हुन्छ है खोलाहरू पनि सबै ठुलो ठुलो भइरहेको आमा पानी पर्न लागेको छ माथिदेखि ढुङ्गा खस्ला हुने डर लागिरहेको छ यस्तरी हिँड्नु पर्दा छ अनि सो त्यही हो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट अनि बिलो गाइछु है आम्मा बेगम एमजिआर ब्लगले चाहिँ किप सपोर्टिङ गर्नु पऱ्यो धेरै स्ट्रगल गरिरहेको छ बेगम एमजिआर ब्लगले है सो किप सपोर्ट एन्ड किप लभिङ माई च्यानल गाइड छ अलराइट है कुछ यस नजर आयो अरे हाम्रा गाउँका है कुछ बढिया छ गाउँ पिनै ए मिलन चक्रेका ए भाइ साहब तुम क्या बोक्रे अरे जा रहे अरे हाम्रा घरमै जाकर हामीले अब नास्ता सास्ता खाना परेका अरे अब हाम जा रहा है अरे हमारा घरमै जाकर हामीले कुछ अलग किसिमका कुछ अलग टाइपका खाना डिफ्रेन्ट टाइप्स अफ खाना खाना परेका अरे क्योंकि हामीले काम गर आयो अरे मेरा भाइ ने पछि न ओ खेत खन्ना होइन कोडाली ओ हो हो से ओ ओ बोक्रा अरे ओ अर साग साग यताउता बोक्रा अरे मेबी अगाडि अगाडि हिँड्दा छु रे अनि केटाहरू सबै होइन यहाँ गाउँका लड्के नयाँ उन लोगों ने सब ने वो मेला हेरने देखने चल गया ना उसलिए हम अकेला है यहाँ पर अकेला मे बी गया था मे बी वो उधर जा गया था पर उस वो उधर क्या हुआ था भने किन पूरा अल किस्म का पानी पड़ चुका था उसलिए मैं फिर आ गया रे और किता और उड़ेरी है और रमाइलो चल रहा था कुछ अलग ही किस्म का मैं एक कंटेंट ढूंढा था वो एक लड़के का कैसे पटाऊँ इससे पर वो नहीं पाया हुआ ए वो कंटेंट मैंने नहीं करा पाया हूँ और सो ऑल राइट बिकम एमजीआर ब्लॉग को हिंदी कस्तो लाग्यो कमेन्ट बिलो गाइस सो कुछ अलग ही किस्म का कुछ अलग ही टाइप का वीडियो लेकर मैं आया हूँ आप लोग के साथ में अभी मैं जा रहा हूँ अरे वो दौरा है ना हमारा वो दौरा काटना जाना पड़ रहा है अरे हम अब दाउरा काट्न गइरहेको छु अब चाहिँ है सो त्यही हो गाउँतिर चाहिँ आजभोलि खासै घाम परिराखेन ए घामरे पानी परिराखेन आजभोलि है अनि दुई दिन जति भयो घाम गरेको अति रमाइलो अनि सो जाँदैछु गाउँतिर रमाइलो छ भनौँ है अनि सो आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहे अनि म त अहिले जाँदैछु जाँदैछु दाउरा काट्न जानु पऱ्यो नि त खानासाना पकाउने यताउता सुँगुरको चारोहरू अनि अल सबै चाहिँ यतादेखि दाउरादेखि पकाउनु पर्छ अनि सहरतिर चाहिँ ग्यास स्यास यताउता सबै के त्यस्तो बाटो हुन्छ अनि गाउँतिर पुरै के सबै दाउरादेखि भएर आउँछ अनि दाउरा काट्न गइरहेको छु म चाहिँ अनि के गर्ने अब घरमा कति सुत्ने के अनि हल्का काम गरौँ भनेर गइरहेको छु म सो अति रमाइलो लागिरहेको छ अनि मेरो दुईवटा चक्रेहरू छन् अहिले म तिनीहरूलाई पनि देखाउँछु अगाडि अगाडि हिँडिरहेको छन् सो घाम चाहिँ अति गरिरहेको छ है अनि मैले यो प्लास्टिक लगेको छु अलि बेलुका पानी पर्छ भनेर अनि अहिले जाँदैछौँ बाटो पनि अस्ति न खतरा पानी पऱ्यो नि त आठ नौ दिन दस बाह्र त धेरै पऱ्यो कि पानी त है अनि सो जाँदैछु अनि हौ यहाँदेखि हल्का दाडादेखि ब्याकग्राउन्ड क्यामेरा हेर्छौँ हामीले कस्तो छ ठ्याक्क लगाएर है अनि म जाँदैछु अहिले अति रमाइलो लगाइरहेको छ ठाउँहरू चाहिँ अब आफ्नै गाउँठाउँ खासै रमाइलो चाहिँ छैन लुकेट भ्यू है यो बाटो भयो मेन रोड भयो अनि उपार यस्तो छ
त्यतातिर बाटोहरू आइरहेको छ अनि उटा यस्तो भएछ यिनीहरू गइरहेछ गाडी गाडी यस्तो भइहाल्यो राइट है अहिले हावा एकदम सरर लगाइरहेको छ अनि म त्यो खेत बनाउने ठाउँमा आइसकेको छु ओए खुब खुर्था अनि सो अल राइट है एकदम हावा चलिरहेको छ सिरिरिरिरिरि टक्क लगाएर अनि सो है आम्मा पछाडि ट्याक्क लगाएर यस्तो पहिले गाउँ थियो क्या सबै गाउँ थियो अहिले चाहिँ यस्तो चार पाँच त घर छ सबै बजार यहाँ थियो एकदम अहिले चाहिँ पहिरोले गयो पहिरो गएर क्या यस्तो पहिरो गएर है खासै देखिन्न पालोपट्टि देखि देखिन्छ पहिरो गएर सबै भट्क्यो हा अनि घरहरू सबै उठा सरिसक्यो क्या चार पाँच सुत्ता मात्र छ घरहरू सो देख्न सक्नुहुन्छ है दाउरा अति बवाल बवाल काटिरहेको छु दाउरा अनि सो अब यहाँ चाहिँ गोठालोहरू छन् सबै गोठालोहरू छन् भर्री एकदम केटाकेटीहरू धेरै छन् यहाँ अनि बाख्राहरू पनि अति बवाल बवाल छन् सो ब्याकग्राउन्ड क्यामेरा हेरौँ न एकचोटि अनि हो केटा हो यहाँ यस्तरी बाख्राहरू चलाइरह यसरी बाख्राहरू पाल्छन् बाख्राहरू यति धेरै छन् काका गाहन सबै यता आइजहन् पारे दाडाभरि छन् बाख्रा चलाइरहन् दाडामा ऊ त्यहाँ दाडामा खान् मिलन हाँसिरह यहाँ एकदम बवाल तरिकाले कस्तो खान है आम्मा सही हो शैली अति बवालै अनि यता फेरि जङ्गल छ जङ्गल यस्तो जङ्गल छ गएको छ यस्तरीमा टोक्ने इट्स बेगम एमजिआर है सो अहिले म चाहिँ बिहान बिहान उठेर नडी काट्न आएको थिएँ अनि अहिले म यहाँ छु ट्याक्क लगाएर यस्तो ठाउँमा मस्तले घाम अति बवाल घाम आइरहेको छ अनि बाहिर चाहिँ पहिरा भत्केको छ अनि नली सली काटेर पनि यस्तो बनाएँ औ क्या अनि मलाई अति बवाल आइरहेछ नली काटिसकेँ ट्याक्क लगाएर नली सली मस्तले काटेर पनि यो फुच्चिका भयो यो बसिरहेको छ यो को केटी हो यो काम गर्ने दिएको मैले यसलाई अनि मेरो काम गरिदिइहालेछ यो बहिनी जस्तो पर्छ यसले अनि हाम कुछ अलगै किसिमका कुछ अलगै टाइपका काम गरेर आएर गाउँमा आएर आएर अनि भन्नुपर्दा नि अरू के भन्नुपर्छ भने यहाँदेखि घाँस लगेर जानुपर्ने हुन्छ गोरु अनि भैँसीहरूलाई मैले घाँस लगेर जानुपर्ने हुन्छ अनि घाँस बोकेर जाँदाखेरि आइय बजार चाहिँ जान परेका न ओ बजार चाहिँ ऊ मेरा बहुत लास लाग्छ अरे ओ छि त धेरै छ अरे यहाँ सो यहाँ चाहिँ घाँस मैले काटिसकेँ अब घाँस चाहिँ त्यस्तै बोकेर ट्याक्क लग्नु पर्ने हुन्छ यहाँदेखि मस्तले होइन मस्तले ओ घाँस घाँस लग्नु पऱ्यो भैँसीहरूलाई अब भैँसीहरू छन् छन्दामा तर यस्तो के गाई के हो भनेदेखि नि भैँसी त छन् तर दुध दिने भैँसी छैनन् क्या सो अलराइडै अब जानुपर्ने हुन्छ यस्तरी नली सले कति काटे कति बोके बेगम मगर भलकले ए बेगम मगरले कति नली बोक्यो काम गर्दिन आएको काम गर्दिन आएको तैँले छिटो मेरो भारी पास दिए ल छट्के छट्के मा छट्के पास्छस् कि छोटो छोटो काटेछस् तैँले छट्के नबाच्छ छट्के पास अनि मे कुछ अलगै किसिमका अर्को कुछ अलगै टाइपका भिडियो लिएका आराहरू आफूका साथमै उसलाई मेरो च्यानलमा जरुर सब्सक्राइब गरिदिन गरिदिनु होला तपाईँहरूले पान्जी पान्जी बब्बाल अति काम गर्नुपर्छ गाउँमा आएपछि यार बस्नै पाइनँ माट टोक्ने ठुक्क जिन्दगी मलाई यही यस्तै झ्याउ लाग्छ कि काम अति बवाल गर्नुपर्छ काम चाहिँ अलगै टाइपका अलगै किसिमका काम गर्नुपर्छ म चाहिँ अहिले पहाडमा छु ओ हे कुछ यस नजरा चाहिँ मैले भिडियो बनाएर आउँ रे हाम्रो गाउँमा मेरो गाउँमा नि अति बवाल बवाल ठाउँहरू छ कि तर यहाँ अति काम अति बवाल गर्नुपर्छ काम है यहाँ सबै यहाँ घर थियो माथि देखिरहेको सब घर थियो सब घर भड्केको छ यो चाहिँ है मा सबै घर भड्क्यो क्या केही कति घर थियो लगभग कति 50-60 जता घर थियो होला नेपाल सरकारले देखा अहिले त्यो घर अनि ऊ सरेर यता यता दादा दादातिर गाहन् अनि गइछु अहिले म चाहिँ फेरि पनि हिजो त्यो दाउरा काट्न आएको ठाउँमा दाउरा काट्न आएको छु अनि के अरे अघि म त्यो भाइले जिताएर बाटोबाट म त्यस्तो केही भिडियो बनाउन सकेन त्यो माम सो सरी अनि भिडियो कस्तो लाग्यो कमेन्ट अन बिलो गएछु एकदम स्ट्रगल गरेर भिडियो बनाइरहेको छु कस्तो लाग्छ कमेन्ट अन बिलो अनि फेरि भिडियो सेयरहरू गरिदिनु होला यदि हेर्दा हेर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अल अफ यु अब चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ